एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल. स्वागत छ हजुरहरूलाई क्लास सेभेनको म्याथमेटिक्सको क्लासमा. हामी चाहिँ अहिले फ्याक्टराइजेसन एचसिएफ एन्ड एलसिएम भन्ने च्याप्टर पढिरहेको छौँ. र मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ एचसिएफको बारेमा पढाएको थिएँ है. एचसिएफमा चाहिँ हामीले योभन्दा अगाडि एक्सर्साइज सल्भ गरेको थियौँ एचसिएफको अल्जेब्रिक एक्सप्रेसनको एचसिएफ है, फेरि अल्जेब्रिक एक्सप्रेसनको. अनि त्यस पछाडि आजको सेसनमा चाहिँ हामीलाई के पढ्न जुरेको छ त भन्दाखेरि एलसिएम पढ्न जुरेको रहेछ है. ल, आज हामी एलसिएमको बारेमा पढ्छौँ. ल, सुरु गरौँ. एलसिएम, एलसिएम के को? अल्जेब्रिक एक्सप्रेसनको. अब के चाहिँ बुझ्नु पऱ्यो भन्दा एलसिएम भनेको के हो खासमा? एचसिएफ टाइम्स फ्याक्टर्स, यो चाहिँ रिमेनिङ फ्याक्टर्स हो है. अब यहाँनिर जस्तै हामीले 8 र 12 है, 12 एलसिएम लिनु पऱ्यो भने 8 भनेको 2 times 2 times 2 हो, 12 भनेको के हो? 2 times 2 times 3 हो. अब एलसिएम हामीले कसरी लिन्थ्यौँ? यहाँबाट कमन फ्याक्टरलाई सेलेक्ट गर्थ्यौँ. पहिला 8 र 12 को एलसिएम भनेको के भयो त? कमन फ्याक्टर यो आउँथ्यो. त्यहाँबाट बाँकी रहेको फ्याक्टरहरू, रिमेनिङ फ्याक्टर भन्छ यसलाई, 2 times 3 यो हाम्रो एलसिएम हुन्थ्यो. यति पुरा हो, यही चाहिँ हाम्रो एलसिएम हो. अब यो कुरा न्युमेरिकमा जसरी गरिन्छ ठ्याक्कै त्यसरी नै हामीले अल्जेब्रिकमा पनि सल्भ गर्छौँ. अब एलसिएममा चाहिँ जस्तै म टपिकतिरै छिरेँ, एलसिएम अफ मोनोमियल एक्सप्रेसन्स. मोनोमियल एक्सप्रेसन्स है. अब यसको लागि चाहिँ मोनोमियल एक्सप्रेसन भनेको कस्तो एक्सप्रेसन हो? जस्तै एएक्स स्क्वायर एन्ड ए स्क्वायर एक्स स्क्वायर भनेर. यसको एलसिएम निकाल्नको लागि हामीले के बुझ्नु पऱ्यो? एएक्स स्क्वायर भनेको के हो यो बुझ्नु पऱ्यो. ए टाइम्स एक्स टाइम्स एक्स, ए स्क्वायर एक्स स्क्वायर भनेको ए टाइम्स एक्स टाइम्स एक्स. अब एलसिएम भनेको के भयो त? यहाँ भएको कमन कमन फ्याक्टरलाई पहिला लिस्ट गर्ने. ए र ए कमन, एक्स र एक्स कमन. पहिला सुरुमा हामीले योलाई लिस्ट गऱ्यौँ, त्यस पछाडि बाँकी रहेको एक्स, ए र एक्स. यो भनेको के भयो? ए टाइम्स ए इज ए स्क्वायर, एक्स टाइम्स एक्स इज, यो तिनवटा एक्स भनेको एक्स क्युब हो. भने पछाडि हाम्रो के रहेछ त कमन एलसिएम भनेको? एलसिएम भनेको चाहिँ हाम्रो के आयो? ए स्क्वायर एक्स क्युब आयो, होइन त? ल, यो भयो है. अब पोलिनोमियलको हेरौँ न त. एलसिएम अफ पोलिनोमियल मा चाहिँ के पढ्ने भयो त भन्दाखेरि एएक्स स्क्वायर प्लस एएक्स एन्ड ए स्क्वायर एक्स स्क्वायर प्लस ए स्क्वायर एक्स भन्यो अरे. ल, अब यसमा चाहिँ हामीले सुरुमा के गर्नुपर्ने भयो? यसको फ्याक्टर निकाल्नुपर्ने भयो. फ्याक्टरहरू के होला त? फ्याक्टरहरू निकाल्ने भनेको यसलाई फ्याक्टराइज गर्ने है. पहिला सुरुमा ए कमन आयो दुइटाबाट, अनि एक्स कमन आयो. बाँकी रह्यो के? एक्स स्क्वायर भनेको त एक्स टाइम एक्स हो नि त. एउटा एक्स चाहिँ हामीले यहाँ काउन्ट गरिसक्यौँ. अब एउटा एक्स बाँकी रह्यो. ल, एउटा एक्स. अब यहाँबाट त एएक्स थियो, एएक्स नै आइसक्यो, 1 बाँकी रह्यो. अब अर्कोमा हेरौँ है. ए स्क्वायर एक्स स्क्वायर प्लस ए स्क्वायर एक्स भनेको के हुने भयो? ए स्क्वायर कमन छ, ठिक छ, अगाडि ल्यायौँ. अनि एक्स र एक्स पनि कमन छ. यहाँबाट बाँकी रह्यो एउटा एक्स, यहाँबाट त ए स्क्वायर एक्स नै आइसक्यो, प्लस 1 गर्दा हुन्छ है. ल, अब हेर्नुहोस् त, एलसिएम भनेको के हुने रहेछ? पहिला सुरुमा कमन फ्याक्टर यो भयो, भनेको एक्स प्लस 1 आयो है. त्यस पछाडि यहाँबाट यो एक्स पनि त अनि कमन हो नि त, एक्स पनि कमन आयो. अनि यसबाट एउटा ए पनि कमन हो. त्यस पछाडि छुट्यो यहाँको यो स्क्वायरवाला भनेको ए टाइम्स एमा एउटा ए आइसक्यो, अर्को ए छ, यो एले ए स्क्वायर बनायो. भने पछाडि हाम्रो एलसिएम भनेको ए स्क्वायर एक्स एक्स प्लस 1 हाम्रो एलसिएम आयो. कस्तो सजिलो छ के. ल, यस्तै हो सबै कुराहरू. अब हामी डाइरेक्ट एक्सर्साइज सल्भ गर्न सक्छौँ है. दुईवटा दियोस्, तिनवटा दियोस्, चारवटैको दियोस्,
गर्ने तरिकाहरू सबै यही नै हो है. जस्तै हाम्रो यो के हो यो एक्सर्साइज एक्सर्साइज हेर्नुहोस्. क्वेसन नम्बर वान, फाइन्ड द एलसिएम अफ दिज एक्सप्रेसन्स. को क्वेसन नम्बर ए, 2x प्लस 4, एक्स स्क्वायर प्लस 2x. अब पहिलो कुरा छ 2x प्लस 4 है, 2 कमन आयो, x प्लस 2 बाँकी रह्यो. एक्स स्क्वायर प्लस 2x चाहिँ x कमन आयो, x प्लस 2 बाँकी रह्यो. अब हामीले एलसिएममा पहिला सुरुमा कमन लेख्छौँ. कमन भनेको x प्लस 2 हो, बाँकी के रह्यो, माथिबाट 2 बाँकी रह्यो, तलबाट एक्स बाँकी रह्यो, इज इक्वल्स टु 2x. एक्स प्लस 2 चाहिँ हाम्रो एलसिएम आयो है. ल अब अर्को क्वेसन, क्वेसन नम्बर यो कति हो, बी, 3a स्क्वायर b प्लस 6ab स्क्वायर 2a क्युब प्लस 4a स्क्वायर b. अब सुरुमा हेरौँ b, यो भनेको के भयो त, सरी प्लस 6 पनि रहेछ. ल यहाँबाट 3a स्क्वायर b, a स्क्वायर b भनेको a टाइम्स b प्लस 2 टाइम्स 3 टाइम्स a टाइम्स b टाइम्स b है. अब 3 र 3 कमन आयो, a र a कमन आयो, अनि b र b कमन आयो. अब बाँकी के रह्यो त हामीसँग, a बाँकी रह्यो यहाँबाट, यहाँबाट 2 प्लस छ है, प्लस 2 बी चाहिँ कमन भयो है. अब यस पछाडि अर्को छ 2a क्युब प्लस 4a स्क्वायर बी इज इक्वल्स टु 2 टाइम्स a टाइम्स a टाइम्स a प्लस 2 टाइम्स 2 टाइम्स a टाइम्स a टाइम्स b. 2 र 2 2, a र a a, a र a a, अनि यति नै हो कमन, यति नै रहेछ है. ल यति कमन आइसके पछाडि यहाँबाट बाँकी रह्यो a, यहाँबाट बाँकी रह्यो 2 र यो b. अब हामीले एलसिएममा के लेख्न पायौँ त, एलसिएममा पहिला सुरुमा यो कमन फ्याक्टर भनेको a प्लस 2b, त्यस पछाडि बाँकी भनेको यो a दुइटैमा छ कमन भयो, अनि त्यस पछाडि 3b 2a इजिकल्स टु के भयो त, a र a, a स्क्वायर 3 टाइम्स 2 6, अनि b अनि a प्लस 2b, सकियो. कस्तो इजी. ल नेक्स्ट क्वेसन है, नेक्स्ट क्वेसन क्वेसन नम्बर सीमा छ है. अब क्वेसन नम्बर सी हेर्नुहोस् त, कता पो पल्टियो. क्वेसन नम्बर सी है, ए स्क्वायर एक्स प्लस एबी एक्स स्क्वायर प्लस बी स्क्वायर एक्स स्क्वायर. यो भनेको के भयो त, यो भनेको ए स्क्वायर भने पछाडि ए स्क्वायर एक्स प्लस एबी एक्स भनेको के हुने भयो त, ए र ए कमन, एक्स र एक्स पनि कमन, प्लस यहाँबाट ए, यहाँबाट बी प्लस बी, यो भयो है. अब यस पछाडि एबी एक्स स्क्वायर प्लस बी स्क्वायर एक्स स्क्वायर भनेको के भयो, यसबाट के कमन आयो, एक्स स्क्वायर कमन आयो, अनि एउटा बी कमन आयो, अनि के बाँकी रह्यो, यहाँबाट ए बाँकी रह्यो, यहाँबाट एउटा मात्र ए गएको हो, एउटा मात्र बी गएको, त्यही भएर यो बी भयो. अब हामीले एलसिएममा के लेख्न पाउने भयौँ त, यहाँनिर कमन के छ, ए प्लस बी कमन छ एउटा, अनि यो एक्स एउटा कमन छ, अनि यहाँको एक्स, अनि यहाँको बी, अनि त्यहाँको ए, भने पछाडि के आयो, एक्स स्क्वायर एबी, ए प्लस बी चाहिँ हाम्रो एलसिएम भयो है. अब यस पछाडि हाम्रो क्वेसन नम्बर सी, डी नम्बर, डी नम्बरमा चाहिँ के छ भन्दाखेरि, अब हेर्नुहोस् है क्वेसन नम्बर डीमा, सी डीमा
6ax square minus 9ac a square c 2a square x square minus 3a cube c है पहिला सुरुमा 6ax square minus 9a square c भनेको 2 times 3 times a times x times x minus 3 times a times c common के आयो 3 common आयो a common आयो अनि x common आएन x त common आएन त ल ठीक छ x common आएन भने 2x square minus 3ac अब यस पछाडी अर्को हेरौ अर्को भनेको 2a square x minus a cube c है यसमा चाहिँ के भयो त 2 times a times x times x minus 3 times a times a times c is equals to a र a a र a अनि x त छैन 2 पनि छैन यति नै हो कमन त्यसो भने यहाँबाट 2x square आयो यहाँबाट 3ac आयो अब LCM भनेको के हो त LCM भनेको चाहिँ पहिला सुरुमा हामीले कमन फ्याक्टरलाई निकाल्छौ यो भयो कमन फ्याक्टर यो कमन फ्याक्टर पछाडी बाँकी के रह्यो त हामीसँग a स्क्वायर रह्यो तलबाट यहाँबाट अनि यो a चाहिँ पहिले यो सँग काउन्ट भयो अब अर्को 3 रह्यो भनेपछि 3a स्क्वायर 2x स्क्वायर माइनस 3ac चाहिँ हाम्रो आन्सर आयो ल d पछाडी e नम्बर हेर्नुहोस् e नम्बर मा चाहिँ 2x क्यूब माइनस y माइनस 2x स्क्वायर y स्क्वायर 4 x square y square minus 4x y cube यो भयो है अब सुरुमा हामीले 2 times x minus x times x यो y पनि आइरहेछ है y अनि 2 times x times y times y है अब यो भनेको के भयो त 2 x y यति कमन आयो यसबाट बाँकी रह्यो x र y पनि बाँकी छ y छैन एउटा y गइसक्यो यहाँबाट एउटा x कमन आयो हैन x स्क्वायर नै गइसक्यो 2 गयो x स्क्वायर गयो अगाडिबाट त x आयो माइनस y बाँकी रह्यो यताबाट हैन 2x स्क्वायर भयो y भयो ठीक छ यो भनेको त्यो भयो है इज इक्वल्स टु 2x स्क्वायर y x माइनस y अनि 4x स्क्वायर y स्क्वायर माइनस 4xy क्यूब भनेको 4 कमन आयो त्यसपछि x कमन आयो अनि त्यसपछि y स्क्वायर कमन आयो अब बाँकी रह्यो यहाँबाट x गइसक्यो एउटा x बाँकी रह्यो y स्क्वायर गयो माइनस यतापट्टिबाट x गयो y स्क्वायर गयो y बाँकी रह्यो अब LCM भनेको के हुने भयो त x माइनस y भनेको कमन भयो अनि यहाँबाट एउटा y कमन भयो यहाँबाट एउटा x कमन भयो यहाँबाट 2 एउटा कमन भयो बाँकी रह्यो माथिबाट एउटा x तलबाट एउटा y भनेपछि हाम्रो आन्सर के रहेछ 2x स्क्वायर y स्क्वायर अर्को 2 पनि छ भनेपछि 4x स्क्वायर y स्क्वायर x माइनस y चाहिँ हाम्रो आन्सर आयो है लव नेक्स्ट क्वेश्चन क्वेश्चन नम्बर एफ ax प्लस ay प्लस bx प्लस by x स्क्वायर y प्लस xy स्क्वायर अब ax प्लस ay प्लस bx प्लस by इज इक्वल्स टु a र a x प्लस y प्लस b र b x प्लस y दुइटैबाट कमन x प्लस y गर्दाखेरि a प्लस b x plus y अब x square y plus xy square मा चाहिँ xy common लियो भने यहाँबाट एउटा x बाँकी रह्यो यहाँबाट एउटा y बाँकी रह्यो दुइटैबाट common भनेको x plus y छ है LCM भनेको के भयो common x plus y बाँकी रहेको xy तलको माथिको चाहिँ a plus b भनेको के भयो त xy x plus y b चाहिँ हाम्रो answer भयो है ल नेक्स्ट क्वेशन क्वेशन नम्बर g a square minus 5a plus 3ab minus 15b. र अर्को
ax minus 5x. अब हेर्नुस् है, यसमा चाहिँ a square minus 5a plus 3ab minus 15b भनेको के हो त, यसबाट a कमन आयो a minus 5 plus यसबाट 3b कमन आयो a minus 5, a minus 5 भयो भने पछाडि a plus 3b चाहिँ हाम्रो बाँकी रहेको भाग भयो. अब ax minus 5x बाट चाहिँ के भयो त, x र x कमन आयो a minus 5 भयो. एलसिएम भनेको पहिला कमन a minus 5 छ र यहाँबाट x आयो, यहाँबाट चाहिँ a plus 3b आयो भनेको के भयो, a minus होइन x a minus 5 a plus 3b है. ल यो भइसके पछाडि जी एच नम्बर, एच नम्बरमा चाहिँ 3x स्क्वायर माइनस 4x प्लस 9xy माइनस 12xy 2x स्क्वायर y प्लस 6xy स्क्वायर. यो भनेको के भयो त, 3x स्क्वायर माइनस 4x प्लस 9xy माइनस 12xy मात्र हो है. ल यो भयो. अनि त्यस पछाडि अब यसमा चाहिँ x र x कमन आयो, 3x माइनस 4 बाँकी रह्यो. यसमा चाहिँ 3 र 3 कमन आयो, 3y कमन आयो, प्लस 3y कमन आउँदाखेरि 3x माइनस 4 चाहिँ बाँकी रह्यो. अब हेर्नुहोस् त, 3x माइनस 4 त कमन छ नि त, भने पछाडि x प्लस 3y चाहिँ यतापट्टि छुट्टै बाँकी रह्यो. त्यसै गरी 2x स्क्वायर y प्लस 6xy स्क्वायरमा चाहिँ xy xy यहाँबाट कमन लिन मिल्छ, 2 यहाँबाट कमन लिन मिल्छ, बाँकी रह्यो यहाँनिर कति, अगाडिपट्टि x बाँकी रह्यो, पछाडि 3y बाँकी रह्यो, भने पछाडि 2xy x प्लस 3y पनि हाम्रो यतापट्टिको फ्याक्टर भयो. अब एलसिएम भनेको के हो त, कमन भनेको x प्लस 3y छ, अनि त्यस पछाडि तलबाट बाँकी रहेको 2xy, माथिबाट आएको 3x प्लस 4, 3x माइनस 4 इजिकल्स टु 2xy x प्लस 3y 3x माइनस 4. ल यस पछाडि अब नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन भनेको 2 नम्बरमा छ. फाइन्ड द एलसिएम भनेर भनेको छ हामीलाई. थ्री ए प्लस 9 ए स्क्वायर माइनस 9. अब हेर्नुहोस् है, सुरुमा चाहिँ हामीले 3 ए प्लस 9बाट के बुझ्न सक्छौँ, 3 कमन लियो भने ए प्लस 9 ए प्लस 3 हुन्छ भन्ने हुन्छ. ए स्क्वायर माइनस 9मा हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाएर ए प्लस बी ए माइनस बी लेख्न सकिन्छ, भने पछाडि ए स्क्वायर माइनस 3 स्क्वायर, यो भनेको ए प्लस 3 ए माइनस 3. अब ए प्लस 3 ए प्लस 3 त कमन भयो, एलसिएममा के लेख्न पाइयो, ए प्लस 3 कमन, ए माइनस 3 र अगाडि यो 3 है. ल अर्को क्वेसन, क्वेसन नम्बर बी, ए स्क्वायर प्लस ए र ए स्क्वायर माइनस 1 ठ्याक्कै अघिको क्वेसन हो. एक ए कस्तो सिधै गरे, ए कमन आयो ए प्लस 1, ए स्क्वायर माइनस 1 भयो ए प्लस 1 ए माइनस 1, किनकि ए माइनस 1 भनेको त ए माइनस 1 स्क्वायर जस्तो, ए स्क्वायर माइनस 1 स्क्वायर जस्तो पनि त हो नि. अब एलसिएममा के लेख्न पाइयो त, ए प्लस 1 भनेको हाम्रो कमन नै भयो, ए माइनस 1 छँदैछ, त्यस पछाडि बाँकी रह्यो यो ए, सकियो कुरा. ल अब सी नम्बर हेर्नुहोस्, सी नम्बरमा एक्स स्क्वायर माइनस 25 र एक्स स्क्वायर वाई स्क्वायर माइनस 5xy. पहिला सुरुमा एक्स स्क्वायर माइनस 25 हेरौँ, यसमा चाहिँ यो भनेको एक्स स्क्वायर माइनस 5 स्क्वायर जस्तो भयो, एक्स प्लस 5 एक्स माइनस 5 है. त्यस पछाडि एक्स स्क्वायर वाई माइनस 5xy, वाई कमन यहाँबाट एक्स कमन, एक्सवाई कमन, एक्स माइनस 5 बाँकी रह्यो. अब हामीले के भन्न सक्यौँ त, एलसिएम भनेको एक्स माइनस 5 छ अनि यो एक्सवाई छँदैछ अनि एक्स प्लस 5 यहाँनिर छ, भने पछाडि एक्सवाई एक्स माइनस 5 र एक्स प्लस 5 चाहिँ भयो है. ल यस पछाडि अर्को भनेको क्वेसन नम्बर डी, 4x क्युब माइनस 9x 10x स्क्वायर माइनस 15x. ल यति छ है. अब पहिला सुरुमा 4x क्युब माइनस 9x, यो भनेको x कमन लिँदा 4x स्क्वायर माइनस 9 हुन्छ, फेरि 4x स्क्वायर भनेको त 2x को होल स्क्वायर हो नि त, यो भनेको पनि 3 को स्क्वायर हो नि त,
अब हामीले a square minus b square को formula लगाउन सकिन्छ plus 3 sorry minus 3 plus 3 अब अर्को 10x square minus 15x x common लिनुहोस् कति आयो हैन x भन्दा नि डाइरेक्ट हामीले 5x लिन सकिन्छ यो भनेको 2x र यतापट्टि 3 भनेसी minus 3 अब LCM भनेको के भयो त कमन भनेको 2x minus 3 छ बाकी रह्यो 5 x त कमन नै छ अनि 2x minus 3 सरी plus 3 भने पछि 5x 2x minus 3 2x plus 3 चाहिँ हाम्रो आन्सर भयो द नेक्स्ट क्वेशन क्वेशन नम्बर e 49x cube minus 36x 12 है अब यसमा चाहिँ 49x cube minus 36x is equals to x र x common गर्दा खेरि के भयो 49x cube minus sorry x square minus 36 यो भनेको के भयो x 7x को whole square minus 6 को square is equals to x 7x plus 6 7x minus 6 अब अर्को चाहिँ 14ax plus 12a is equals to a र a अनि 2a कमन लिम न 2a कमन लियो भने 7x plus 6 आयो अब हामीले LCM मा के भन्न पायौ त कमन भनेको 7x plus 6 छ त्यसपछि बाँकी रहेको यसबाट x छ त्यसबाट 2a छ भनिसि 2ax 7x plus 6 चाहिँ हाम्रो आन्सर भयो f नम्बर मा जाऊ एटीन एक्स क्यूब वाई माइनस एट एक्स वाई क्यूब टूवेल एक्स स्क्वायर वाई माइनस एट एक्स वाई स्क्वायर एक्स वाई क्यूब है यसबाट चाहिँ मैले टू एक्स वाई कमन लिए भने यताबाट आयो नाइन एक्स स्क्वायर यताबाट आयो फोर वाई स्क्वायर 3x को होल स्क्वायर माइनस 2x ल अब 12x स्क्वायर y माइनस 8xy स्क्वायर यसमा मैले 4xy कमन लिए भने अगाडि बढा आयो 3x माइनस 2y 3x minus 2y त हाम्रो कमन नै छ अनि xy र xy कमन 2 र 2 पनि कमन 4xy नै लेख्दै भयो डाइरेक्ट 3x plus 2y चाहिँ बाँकी भनेपछि 4xy 3x minus 2y 3x plus 2y यो हाम्रो आन्सर भयो अब यसपछि क्वेशन नम्बर g g नम्बर मा चाहिँ के भनेको छ a स्क्वायर x स्क्वायर माइनस 64a स्क्वायर a क्यूब x क्यूब प्लस x क्यूब x स्क्वायर अनि a क्यूब 8x है पहिला सुरुमा a स्क्वायर x स्क्वायर माइनस 64a स्क्वायर लाई हेरौ यहाँ नेर मैले के भन्न सक्छु ax को होल स्क्वायर माइनस 8a को होल स्क्वायर यो भनेको ax प्लस 8a ax minus 8a अब यसमा पनि हामीले a लाई कमन लियौ भने ax plus 8 यसबाट पनि a लाई कमन लियौ भने ax minus 8 a र a square x plus 8 x minus 8 यसपछि अर्को के छ a cube x square plus a cube नै हो cube नै रहेछ a cube नै रहेछ 8x अब 8x मात्रै यसबाट a क्यूब कमन आइहाल्यो x पनि कमन लियौ x स्क्वायर प्लस हैन x पनि कमन लिस सॉरी सॉरी x पनि कमन लिदा खेरि त x प्लस 8 मात्र बाँकी रह्यो अब LCM मा के आयो त a स्क्वायर अनि x plus 8 भनेको कमन आयो बाँकी रह्यो यहाँबाट एउटा a यहाँबाट यो x
अनि x माइनस 8 a cube x अनि त्यस पछाडि x plus 8 x minus 8 ल जी पछाडि अब h नम्बर 6ax स्क्वायर a plus b 9a स्क्वायर x a स्क्वायर minus b स्क्वायर इज इक्वल्स टू के भयो सिक्स ए एक्स स्क्वायर ए प्लस बी नै भयो नाइन ए स्क्वायर माइनस बी स्क्वायर भनेको चाहिँ थ्री टाइम्स ए स्क्वायर टाइम्स एक्स टाइम्स ए प्लस बी ए माइनस बी कमन भनेको के आयो ए प्लस बी ए प्लस बी अनि यहाँबाट यो भनेको टू टाइम्स थ्री हो नि त यो सिक्स भनेको थ्री र थ्री कमन ए र यहाँको एउटा ए कमन एक्स र यहाँको एउटा एक्स कमन अब बाँकी रह्यो यो एक्स स्क्वायरको एउटा एक्स यो ए स्क्वायरको एउटा ए यो थ्री यहाँको टू अनि ए माइनस बी भने पछाडि हाम्रो एन्सर आयो थ्री टाइम्स थ्री नाइन नाइन टाइम्स टू एटिन ए स्क्वायर एक्स स्क्वायर अनि ए प्लस बी ए माइनस बी यस पछाडि अर्को छ क्वेसन नम्बर आईमा एक्स क्युब माइनस फोर एक्स वाई स्क्वायर एक्स स्क्वायर माइनस टू एक्स वाई अब पहिला सुरुमा एक्स क्युब माइनस फोर एक्स वाई स्क्वायर इजिकल्स टू एक्स र एक्स कमन एक्स स्क्वायर माइनस वाई स्क्वायर फोर वाई स्क्वायर यो भनेको एक्स एक्स स्क्वायर माइनस टू वाईको होल स्क्वायर यो भनेको एक्स x minus 2y, x plus 2y. This was x square minus 2xy is equals to x, x ra x common, x minus 2y. X minus 2y, common ayo, one si LCM mani ko kya ra isata? X minus 2y, x, x minus 2y, x plus 2y. Sakyo ay. La, is pasari awar ko question sa, question number J ma. 5x minus y को whole square 3x x square minus y square 5 x minus y x minus y whole square को मतलब यो अनि 3x x square minus y square भनेको चाहिँ 3x x plus y x minus y अब यो x माइनस वाई कमन आयो एउटा अरू सबै बाहिरको छ है 15x आयो अनि x प्लस वाई x माइनस वाई किनकि यहाँनिर एउटा x माइनस वाई छ यहाँनिर एउटा x प्लस वाई छ 5 टाइम्स 3 15 भयो x छ 15x x प्लस वाई x माइनस वाई र x माइनस वाई चाहिँ हाम्रो एन्सर भयो ल आज हामी यति नै गर्छौँ योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई बाँकी रहेको प्रब्लम अब हाम्रो अर्को भनेको यो च्याप्टरमा हाम्रो सिम्प्लिफिकेसन अफ ऱ्यासनल एक्सप्रेसन चाहिँ एउटा बाँकी छ त्यो हामी सल्भ गर्नेछौँ अनि त्यति बेलासम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला थ्याङ्क यू